म यो बुटवल नायगढ सडक खण्डको यो हर्कपुर स्थित रहेको छु। यहाँबाट तपाईलाई स्वागत गर्न चाहन्छु। यहाँनिर अहिले चाहिँ यो दसैँ पछिको लगत्तै यहाँनिर चाहिँ अहिले यो बाटोको मेन्टेनेन्स कार्यहरू भइरहेको छ र यसलाई बेस बनाउने कार्यहरू धमाधम भइरहेको अवस्था छ। र तपाईहरुलाई यो नयाँ फेरि अर्को एपिसोड यो जानकारी मेरो भिडियो मार्फत रहनेछ, हेर्दै गर्नुहोला। यो दसैँ लगत्तै सुरु भयो नि त। कस्तो भइरहेछ काम चाहिँ कहाँबाट सुरु हुँदैछ अहिले? तपाईँको नाम अनुसार मात्रै आयो ल भन्नु। अनि तपाईँ पनि यही लाइनमा खटिनु भएको छ, कस्तो लागिरहेछ हेर्नुहोस् त बनाउनु पाउँदा? राम्रो लाग्छ है। हामीले त साह्रै दिगदार लाग्छ होइन, कति वर्ष 10 वर्ष लाग्छ है। अब तपाईँले छिटो बनाइदिनु
यहाँका बासिन्दाहरू हुनुहुन्छ यो बुटवल नारायणगढ सडक खण्डको यो हामीले यो कुन ठाउँ भन्छ यसलाई यसलाई 16 नम्बर के अरे गैंडाकोट नगरपालिका 16 नम्बर है। अहिले यो दसैँ पछाडि यो काम अब बिस्तारै अहिले सुरुवात भयो जस्तो लाग्छ। हिजोबाट चाहिँ राम्रो लिएको छ। हजुर हामी धेरै खुसी छौँ। पहिला हामी यो धिलाम्मे अनि यो हिलाम्मे भएको हुनाले धेरै समस्या भएको थियो। खानेपानीको समस्या सबै कुराको 3 दिन भयो तीव्र रूपमा काम बढेको हुँदा हामीलाई धेरै खुसी लागेको छ। यो काम सदा अगाडि बढोस् भन्ने हाम्रो उद्देश्य हो। हामी धेरै धुलो हाइवेमा हाम्रा घरहरू छन्। अब गाडीभित्र लान मोटरसाइकलभित्र लान समस्या छ। त्यो बाटो चाहिँ चाँडो बन्नुहोस् भन्ने घरभित्रका सामानहरू सबै धुलै छ। तपाईँहरू त जस्तो स्थानीय हुनुहुन्छ होइन यहाँ डेली अब काम गरेको अब भनौँ न कम्पनीको चाहिँ भनौँ न सम्बन्धित व्यक्तिहरूसँग नजिकै हुनुहुन्छ होइन के छ अब यो कामको निरन्तर अब कन्टिन्यू बढ्छ भन्ने लाग्छ। बढ्ला बढ्नुपर्छ भइसक्यो छिटै हुनुपर्छ होइन बढ्नुपर्छ काम चाहिँ अब मजाले जस्तो हिसाबले हिजो अस्ति दिनबाट यहाँ चलेको छ नि काम त्यही हिसाबले चल्यो भने त टाइम लाग्दैन नि त्यही कति वर्ष लाग्ला जस्तो लाग्छ तपाईँले फिट हुनलाई? यस्तो हिसाबले कन्टिन्यू चलेर यो पोल असली सबभन्दा मेन कुरा यो पोल बिजुलीको पोलको एकदम डिस्टर्ब छ। सबभन्दा डिस्टर्ब भनेको त्यही हो। हजुर नेपाल सरकारले पनि त्यसको विचार गरिदिनु पऱ्यो। छिटो पोल हटाएर साइडमा बनाइदिनु पऱ्यो भने अनि बल्ल पो भन्छ त। पोलले गर्दा हेर्नु न बिचबिचमा पोल छन् उता कसरी गर्नु। हजुर यो पोलले गर्दा एकदम डिस्टर्ब भयो। काम पनि गर्न पाएको छैन के नि चाइना ठेकेदारले जुन लियो नि नेपाल विद्युत प्राधिकरणले चाहिँ यो काम चाहिँ छिटो गरिदिनु पऱ्यो। थ्याङ्क यू धन्यवाद है त। हस् सर। दर्शकबिन आजको यो भिडियो सामग्रीबाट अब बिदा माग्न चाहन्छु। यस्तै रोचक नयाँ भिडियो फेरि सामग्री लिएर अर्को एपिसोडमा उपस्थित हुनेछु। तबसम्मलाई बिदा चाहन्छु।